प्रेस गर है, प्रेस गर्दा यो ब्यालुनको साइज के हुन्छ, के भयो, घट्छ। घट्नुको मिनिङ को इज इट कम्प्रेसिबल अर नन इनकम्प्रेसिबल, कम्प्रेसिबल भनेपछि तपाईको फोर्स लाउनुभयो, बडी कम्प्रेस भयो, कम्प्रेस भएपछि ल यहाँ हेर्नुस् त कुन भोल्युम ठुलो हुन्छ, आउटर वालाको भोल्युम ठुलो हुन्छ कि भित्र वालाको भोल्युम ठुलो हुन्छ, कुन ठुलो हुन्छ V1 र V2 मध्ये, V1 भनेपछि यो टोटल भनेको है, टोटल यो सबै टोटल है, टोटल V1 है। V2 भनेपछि कुन हो, कम्प्रेस भइसकेपछिको भोल्युम। V1 भनेपछि के हो, इनिशियल भोल्युम, V2 भनेपछि के हो, कम्प्रेस्ड भोल्युम है, कम्प्रेस्ड भोल्युम। बुझिराख्नु भएको छ नि हो। अब भन्नुस् त दुवै केसमा मास के छ, आर दे सेम अर डिफरेंट, मास दुवै केसमा कम्प्रेस हुनु भन्दा पहिला र कम्प्रेस भइसके पछाडी मास के छ, सेम छ, सेम मास सेम। र डेन्सिटी भन्नुस् फर्स्ट केसमा र डेन्सिटी सेकेन्ड केसमा, डेन्सिटी को फर्मुला के हो, मास बाइ V1, यसमा पनि मास बाइ V2, दुवै केसमा यम सेम छ भनेपछि डेन्सिटी इज इन्भर्सली प्रोपोर्शनल टु भोल्युम। अब भोल्युम के छ मेरो, भोल्युम कुनमा ठुलो छ, पहिलो केसमा इनिशियल केसमा, V2 के छ मेरो सानो छ भनेपछि डेन्सिटी कुनमा बढी हुन्छ, V2 मा भनेपछि ρ2 इज ग्रेटर देन ρ1। कन्क्लुजन के आयो, कन्क्लुजन के आयो, यदि मेरो फ्लुइड कम्प्रेसिबल छ भने डेन्सिटी कन्स्टेन्ट छ कि डेन्सिटी चेन्ज भयो, डेन्सिटी चेन्ज भयो, भनेपछि कम्प्रेसिबल भएपछि डेन्सिटी के हुन्छ, चेन्ज, के हुन्छ, चेन्ज। यहाँसम्म कुरा क्लियर छ, क्लियर छ नि। अब इनकम्प्रेसिबल भयो भने के हुन्छ, डेन्सिटी इनकम्प्रेसिबल छ भने के हुन्छ, भोल्युम सेम हुन्छ, इनकम्प्रेसिबल छ भने तपाईले यहाँ बडी छ हो, V1 भोल्युम भएको, मैले चार्जिङबाट लोड लगाए भने यो कम्प्रेस हुन पाउँछ, कम्प्रेस हुन्छ। यदि इनकम्प्रेसिबल हो भने यहाँबाट लोड लगाएपछि ट्रान्सफर हुन्छ, नामै इनकम्प्रेसिबल छ भने त्यो कम्प्रेस हुन्छ या भोल्युम चेन्ज हुन्छ, उसको चेन्ज हुन्छ कि हुँदैन भोल्युम, हुँदैन सर, भोल्युम चेन्ज हुँदैन। अब भोल्युम चेन्ज हुँदैन, मास चेन्ज हुन्छ, हुँदैन, फोर्स लाई पनि मास चेन्ज हुन्छ, मास पनि हुँदैन भने डेन्सिटी के हुन्छ, सेम, त्यही चेन्ज हुँदैन भनेपछि अब भन्नुस् इनकम्प्रेसिबलमा डेन्सिटी के हुने भयो, इनकम्प्रेसिबल डेन्सिटी के हुने भयो, कन्स्ट्यान्ट हुने भयो, कन्स्ट्यान्ट हुने भयो। ल आ स्लाइड हेर्नुस् त, स्लाइड देखिरहेछ नि, त्यही फर्स्ट के देखिरहेको छ सर, त्यही क्लासिफिकेसन होला, चेन्ज गरेर छैन, त्यही अघि डेन्सिटी त्यही क्लासिफिकेसन होला, सोलिड फ्लुइड होला क्लासिफिकेसन देखिरहेको छ सर। ल भनेपछि हाम्रो कन्क्लुजन के आयो, कम्प्रेसिबल र इनकम्प्रेसिबलको कन्क्लुजन भन्नुस्। यति अब डिस्कसन गरेपछि कन्क्लुजन के आयो, इनकम्प्रेसिबलमा डेन्सिटी के हुने भयो, डेन्सिटी कन्स्ट्यान्ट हुने भयो, डेन्सिटी कन्स्ट्यान्ट भनेपछि नोट कम्प्लेट त्यही लेखिहाल्नु छेउमा, इनकम्प्रेसिबल डेन्सिटी कन्स्ट्यान्ट, कम्प्रेसिबल डेन्सिटी चेन्जेस लेखिहाल्नु भयो। अब जुन भर्खरै अघि नै बेन्चको इक्जाम्पल देखाएको थियो नि, बेन्चको इक्जाम्पल देखाएको थियो नि तपाईहरुलाई, बेन्चमा के भनेको थियो तपाईहरुले,
बेसमा मैले भर्खरै के भनेको थिएँ तपाईहरुलाई? डिफर्मेबल बडी हो। बडी डिफर्मेबल त हो, तर त्यो डिफर्मेसन के हुन्छ एकदमै? त्यो डिफर्मेसन के हुन्छ? माइक्रोमिटरको रेन्जमा हुन्छ है। त्यही भएर त्यस्तो केस हुने भएकोले गर्दा जस्तै अब त्यही कुराको कन्सेप्ट लिएर यो मेरो ग्लास छ, ग्लासमा मेरो के छ यहाँ? वाटर हो। अब ब्यालुनको भित्र एयर हुँदा तपाईले के हुन्थ्यो? तर बाहिरबाट फोर्स लाग्दा ब्यालुन के हुन्थ्यो? त्यो फिल गरेको कुरा ब्यालुन के हुन्थ्यो? कम्प्रेस हुन्थ्यो हो। तर ग्लासमा वाटर छ, माथिबाट तपाईले हातले प्रेस गर्दा के यो लेभल के हुन्छ? ड्रप हुन्छ? फिल गर्नुभएको छ तपाईले? हुँदैन। पानीले माथिबाट प्रेस गरेपछि के पानी यो एयर जुन ब्यालुन भित्र एयर छ त्यो जस्तै कम्प्रेस हुन्छ? पानीले माथिबाट यहाँ प्रेस गर्दा यो ग्लासमा पानी छ, पानीले माथिबाट प्रेस गर्दा वा कम्प्रेस गर्दा केसको भोल्युम यसरी चेन्ज हुन्छ एकदमै सिग्निफिकेन्टली, जुन तपाईको नेट टाइपबाट भिजिबल छ भनेर चेन्ज हुन्छ? हुँदैन। त्यसरी फिल गर्न पाएको छैन यो कुराहरु। ब्यालुनमा जसरी तपाईले चारतिरबाट प्रेस गरेपछि मजाले के हुन्छ? यसको भोल्युम डिक्रिज भएको हेर्नुहुन्छ नि तपाईले। त्यस्तो केसमा त्यो वाटरमा देखिन्छ यो कुराहरु? देखिन्छ? देखिदैन। तर वाटरमा एकदमै हाई प्रेसर छ। के भनेको? वाटरमा एकदमै के छ? हाई प्रेसर छ भने वाटर के हुन्छ हाम्रो? वाटर के हुन्छ? कम्प्रेस हुन्छ। र यो हाई प्रेसर भनेपछि हामीले नेक्स्ट हाइड्रोलिक्समा पढ्छौं है। कहाँ पढ्छौं? एकदमै हाई प्रेसर है, एकदमै हाई प्रेसर वाटर ह्यामर भनेर आउँछ। एकदमै हाई प्रेसर। तर अहिले फ्लुइड मेकानिकको पर्पसमा तपाईको त्यति हाई प्रेसरसँग हामीले डिल गर्नु पर्दैन। त्यही भएर त्यो लो प्रेसरमा वाटर के हुन्छ? कम्प्रेस भए पनि त्यो कम्प्रेसको साइज के हुन्छ? म्याग्निट्युड के हुन्छ? वाटर जुन कम्प्रेस भएको हुन्छ, जुन अहिले बेन्चको एक्जाम्पल दिएको थिए, त्यस्तै गरेर वाटर जुन कम्प्रेस हुन्छ त्यो कम्प्रेस के हुन्छ? त्यो कम्प्रेसको भ्यालु के हुन्छ? के हुन्छ त्यो भ्यालु? जुन वाटर जुन कम्प्रेस भयो त्यसको म्याग्निट्युड, त्यो म्याग्निट्युड के हुन्छ हाम्रो? कसैले बोल्दैन, बुझेन कि क्या? थोरै हुन्छ। के हुन्छ? थोरै। अहिले फ्लुइड मेकानिक्समा हामी हाई प्रेसरसँग डिल गर्दैनौं। त्यो एकदमै हाई प्रेसरसँग डिल गर्ने फेनोमेना भनेपछि वाटर ह्यामर फेनोमेना, जुन कि हामीले हाइड्रोलिक्समा डिल गर्छौं। अहिले फ्लुइड मेकानिक्समा हामीले त्यति हाई प्रेसरसँग डिल गर्दैनौं, हामीले नर्मल प्रेसरहरुसँग डिल गरेर आउँछौं। नर्मल प्रेसरमा वाटर कम्प्रेस त हुन्छ, तर त्यो कम्प्रेसनको म्याग्निट्युड के हुन्छ? त्यो कम्प्रेसनको म्याग्निट्युड एकदमै थोरै भएकोले गर्दा हामीले त्यो म्याग्निट्युडलाई के गर्न सकिन्छ? नेग्लिजिबल। नेग्लेक्ट गर्न सकिन्छ। नेग्लेक्ट गरेपछि वाटरलाई के मान्न सकिन्छ? वाटरलाई के मान्न सकिन्छ? कम्प्रेसिबल। कम्प्रेसिबल, इनकम्प्रेसिबल। के मान्न सकिन्छ? इनकम्प्रेसिबल। भनेपछि वाटरको दुईटा प्रोपर्टी यहाँ डिस्कसन गरौँ। वाटरको प्रोपर्टी के डिस्कसन गरौँ भने एट लो प्रेसर वाटर इज व्हाट? At low pressure water is what? Incompressible. At high pressure the same water start to behave as what? Compressible. Clear? कुरा बुझेको हुँदैन? कुरा बुझ्नु भएको? ल अब त्यसो मलाई समराइज गरौँ, के डिस्कसन गरौँ। ल भन्नुस् त, व्हाट इज कम्प्रेसिबल एन्ड इनकम्प्रेसिबल? कम्प्रेसिबल भयो भने के हुन्छ? इनकम्प्रेसिबल भयो भने के हुन्छ? त्यो भन्नुस् त। कम्प्रेसिबलमा डेन्सिटी चेन्ज हुन्छ, इनकम्प्रेसिबलमा डेन्सिटी चेन्ज हुँदैन। एकदम है, एकदम। यो कुरा मैले तपाईको अगाडिमा जे जति डेरिभेसनहरु आउँछ त्यो कुरा मैले सोध्छु। मैले लिक्विड फ्लुइडलाई इनकम्प्रेसिबल माने, इनकम्प्रेसिबल मान्ने बित्तिकै के हुन्छ? के हुन्छ ल भन्नुस् त आन्सर? यो आउनै पर्छ त्यो बेला आन्सर। के हुन्छ आन्सर ल भन्नुस् त? मैले फ्लुइडलाई इनकम्प्रेसिबल मान्ने बित्तिकै तपाईको एजम्पसन के भइसक्यो? प्रेसर। डेन्सिटी के हुन्छ? लो प्रेसर त ठीक छ, डेन्सिटी के हुने भयो? कन्स्टेन्ट। डेन्सिटी कन्स्टेन्ट। गुड। यदि त्यो कुन केसमा देखिन्छ फ्लुइडमा? प्रेसर के हुनु पर्यो? लो प्रेसर।
low pressure भनेपछि at low pressure my fluid will start to behave fluid especially हामी water सँग deal गरिरहन्छ water will start to behave as what incompressible तर त्यही यदि high pressure भयो भने the same water will start to behave as what compressible clear यो incompressible ideal किन भनेको र real किन भनेको आइडियल भनेपछि हामीले एजी मात्र गरेको त्यो फिजिकली प्रेजेन्ट हुँदैन भनेपछि मैले अघि नै के भनेको तपाईलाई वाटरमा तपाईले प्रेसर लगाएपछि वाटर कम्प्रेस त हुन्छ तर त्यसको म्याग्निट्युड के हुन्छ थोरै चेन्ज हुन्छ त्यसले त्यही भएर त्यो म्याग्निट्युडलाई हामीले नेग्लेक्ट गर्न सक्छौं फर आवर एनालाइसिस पर्पस है क्लियर र यो इनकम्प्रेसिबल फ्लुइड हामीले केमा डिल गर्छौं फ्लुइड मेकानिक्स भनेपछि अबदेखि हाम्रो डिस्कसन तपाईको केमा हुन्छ कम्प्रेसिबल र इनकम्प्रेसिबलमा डिल हुन्छ हाम्रो के रे इनकम्प्रेसिबल गुड इनकम्प्रेसिबलमा डिल गर्छौं र रियोलोजी भनेपछि अब यो एडभान्स रिसर्च टपिक हो यसमा चाहिँ हामीले केसँग डिल गर्न आउँछौं कम्प्रेसिबल सँग र यसको बारेमा अलिकति यो कम्प्रेसिबलको बारेमा हाम्रो वाटर ह्यामरमा आउँछ हाइड्रोलिक्समा एउटा च्याप्टर आउँछ त्यहाँ हामीले डिल गर्छौं है हाइड्रोलिक्स पनि नेक्स्ट टाइम मैले नै पढाउने हो ठीक छ पुरा क्लियर छ ल अहिलेसम्म डिस्कसन गरेको व्हाट इज रिजिड बडी सर्टसटी आन्सर आउनु पर्यो सबैबाट ल भन्नुस् त व्हाट इज रिजिड बडी व्हाट इज रिजिड बडी शेप र साइज चेन्ज नहुने के फिजिकली हाम्रो रिजिड बडी पोसिबल छ नेचरमा छैन दैट इज व्हाई इट इज कॉल्ड व्हाट आइडियल केस भनेको व्हाट इज डिफर्मेबल बडी शेप र साइज फोर्सले गर्दा चेन्ज भइदिने तपाईं बसेको बेन्च के हो त्यो बसेको बेन्च चाहिँ डिफर्मेबल हो त्यो सोलिड हो कि अब सोलिड भएपछि हामीले केमा डिल गर्छौं रिजिड र डिफर्मेबलमा लिक्विड आएपछि कम्प्रेसिबल फ्लुइड आएपछि कम्प्रेसिबल र इनकम्प्रेसिबल व्हाट इज कम्प्रेसिबल र इनकम्प्रेसिबल कम्प्रेस हुने कम्प्रेसिबल भयो कम्प्रेस नहुने इनकम्प्रेसिबल भयो त्यसले गर्दा के हुन सक्छ कम्प्रेस हुँदा चाहिँ भोल्युम चेन्ज हुन्छ भोल्युम चेन्ज हुँदा चाहिँ डेन्सिटीले फरक पर्यो इनकम्प्रेसिबलमा चाहिँ फरक परेन कन्स्ट्यान्ट भयो कन्स्ट्यान्टले भयो को त हजुरको नाम के रोल नम्बर कति हो 43 नाम के हो निशान्त कुमार राय सर अगाडि बढ्ने है अघि नै पनि भने फ्लुइड इज अ सब्स्टेन्स व्हिच क्यान फ्लो यो तपाईले बेसिक पहिले पढेर आएको कुरो हैन हेरिरहेको कुरो तपाई अब खोला छ खोलामा पानी बगेको तपाईले देखिरहेको कुरा हो नि त फ्लुइड इज अ सब्स्टेन्स व्हिच क्यान फ्लो फ्लुइड भनेपछि हामीले केसँग मस्टली डिल गर्छौं वाटर है आज सिभिल इन्जिनियर हामीले केसँग डिल गर्नुपर्ने हुन्छ वाटरसँग डिल गर्नुपर्ने हुन्छ अब लिक्विड एन्ड ग्यास कम्स अन्डर दिस क्याटेगोरी यो तपाईलाई थाहा छदै अघि नै भइसक्यो यो कुराहरु तर यो डेफिनेसन है यो डेफिनेसन अहिले हामी धेरै डिटेलमा जान्छौं यो तपाईको बच्चामा 7 क्लास 6 क्लासमा पढेर आएको कुराहरु है फ्लुइड इज व्हाट इज फ्लुइड इज अ सब्स्टेन्स व्हिच क्यान फ्लो भनेर पढेर आएको कुरा त्यही मैले डेफिनेसन मात्र राखेँ तर अब इन्जिनियरिङ हिसाबमा त्यसलाई कसरी डिल गरेछ त्यो अहिले अगाडि आउँछ मेकानिक्स भनेपछि के तपाईले अप्लाइड मेकानिक्स पढेर आउनु भयो हैन मेकानिक्स के हो मेकानिक्स भनेपछि के बुझ्नुहुन्छ तपाईले तर अप्लाइड मेकानिक्समा के पढ्नुको मात्रै फोर्स र इफेक्ट अफ फोर्स तपाई दुईटा पार्टमा डिल गर्नु भयो स्ट्याटिक्स र डायनामिक्स दुईटा पार्टमा डिल गर्नु भयो नि तर पछि पार्टमा डिल गरेर हामी दुईटा पार्टमा डिल गर्नु एउटा केमा स्ट्याटिक एउटा स्ट्याटिक जहाँ पनि स्ट्याटिकमा होस् वा डायनामिक्समा जहाँ पनि तपाईले केसँग डिल गर्नु फोर्ससँग डिल गर्नु भएको भएन यस सर फोर्स र त्यसको इफेक्ट के हुन सक्छ एक्सेलरेसनले गर्दा भेलोसिटी के हुन्छ चेन्ज हुन्छ त्यही हैन डिल गरेको त तपाईहरुले भने मेकानिक्स भनेपछि के हुन्छ द रेस्पोन्स अफ द बडी अन्डर द एक्सन अफ व्हाट द फोर्सेस हो र त्यो बडी के रेस्टमा पनि हुन सक्छ वा मोसनमा पनि हुन सक्छ जसै तपाईले अप्लाइड मेकानिक्समा के पढेर आउनुभयो स्ट्याटिक्स भनेपछि बडी एट रेस्ट डायनामिक्स भनेपछि बडी एट त्यही कुराहरु पढेर आउनुभएको हो कि हैन
हो भनेपछि मेकानिक्स भन्ने बित्तिकै तपाईको केसँग डिल गर्ने हो मेकानिक्स भन्ने बित्तिकै के हेर्नुस् है क्लासमा कुरा सुन्नु यो घोक्ने काम चाहिँ नगर्नु होला बुझ्नुस् कुरा सुन्ने ठ्याक्कै यो डेफिनेसन यही लेख्नु पर्छ भन्ने छैन है बुझ्ने आफ्नो हिसाबमा लेख्ने ट्राई गर्ने ठीक छ अब यो सबै लाइन बाइ लाइन यसरी त्यो काम नगर्नु चाहिँ त्यही भएर यहाँ ठ्याक मैले जे कुराहरु भनिरहन्छु त्यो कुरा बुझ्नुस् आफ्नो बुझ्ने हिसाबमा ल्याङ्ग्वेजमा लेख्नुस् पछि स्लाइड रिफर गर्न सजिलो हुन्छ सँगसँगै त्यहाँ नोट बनाइराख्नुस् है आफ्नो कपीमा सजिलो हुन्छ मैले सिम्पलमा के भने मेकानिक्स भन्ने बित्तिकै के डिल गर्नु पर्यो इफेक्ट अफ द फोर्स और रेस्पोन्स अफ द बडी अन्डर द इफेक्ट अफ द फोर्स एन्ड द बडी मे बी इन मोसन एज वेल एज इन रेस्ट ठीक छ अगाडि बढ्नु हुन्छ सर ल अब यहाँ एउटा यतिकै राख्दै गयो चाहिँ तपाईले यहाँ हेर्नुहुन्छ भने एउटा यो कुन बेन्च हो वुडन बेन्च हो यो कुन बेन्च हो थर्मोकोलको यहाँ भनौं न बेन्च छ यसलाई बेन्च माने यो कुन हो थर्मोकोलको बेन्च है मेरो क्वेशन है तपाईको घरमा वुडन बेन्च किन हेर्नुहुन्छ थर्मोकोलको बेन्च किन हेर्नुहुन्न सस्तो त यहाँ पर्छ होला नि थर्मोकोलको बेन्च यतिकै मैले तपाईको ठ्याक्क रिलिभेन्ट त हाम्रो फ्लुइड मेकानिक्ससँग छैन रिलिभेन्ट ठ्याक्कै हैन तैपनि तपाईको तपाई बल्ल बल्ल अब अलि फिल आओस् न कुराहरु हामी किन पढिराछौं भनेर त्यो कुराहरु फिल आओस् भनेर के हुन सक्छ होला बेन्चहरु प्राय किन प्रिफर गर्नुहुन्छ थर्मोकोल बेन्चहरु किन प्रिफर गरिदैन थर्मोकोलको बेन्च बडी डिफर्म हुन्छ स्याम्पल देखाउने रूपमा बडी डिफर्म हुन्छ तपाईले कसरी थाहा भयो त्यो बडी डिफर्म हुन्छ वा हाम्रो लोड लिन सक्दैन त्यो भाँचिहाल्छ नि त बसेपछि त्यही त भाँचिहाल्छ कसरी भाँचिहाल्छ कसरी थाहा भयो तपाईलाई भाँचिहाल्छ तपाईले एकदम दैट इज द करेक्ट आन्सर ठीक छ आन्सर ठीक छ हेर्नुस् है के हुन्छ भने तपाईको एज अ डिजाइनर तपाई अब डिजाइनरको रूपमा सोच्नुस् है इन्जिनियर अब डिजाइनर भनौं है इन्जिनियर डिजाइनर तपाईको अब्जेक्टिभ के हो मलाई बस्ने एउटा के चाहियो अब्जेक्टिभ बेन्च चाहियो तपाईको अब्जेक्टिभ के रहेछ मलाई बस्ने के चाहियो बेन्च अब अल्टरनेटिभ हेर्ने भने त वुडन बेन्च पनि छ थर्मोकोलको बेन्च पनि छ अर्को भनेपछि सपोज स्टिलको बेन्च पनि छ नि हामीसँग अप्सन हामीले के प्रिफर गर्छौं एज अ इन्जिनियर अब इन्जिनियर पर्सपेक्टिभबाट के सोच्नु पर्ने हुन्छ एउटा के हुनु पर्यो फर्स्ट केस तपाईले जुन चोइस गर्नुहुन्छ त्यो चोइस के हुनु पर्यो इकोनोमिकल र अर्को के हुनु पर्यो लङ लास्टिङ सेफ हुनु पर्यो तेस्रो के हुनु पर्यो लङ लास्टिङ भनेपछि ड्युरेबिलिटी त्यही भन्नुभएको है यही हो देखिरहेको नि लेखेको यो सुनिराख्नु भएको छ सर ल अब सुन्नुस् त यो दुईटामा हेर्दा तपाईको थर्मोकोल के छ यो इजन्ट इट इकोनोमिकल सस्तो पाइन्छ नि त हो इज इट सेफ जुन अघि नै उहाँले भन्नुभयो इज इट सेफ छैन भनेपछि यसले क्राइटेरिया के गर्यो क्राइटेरिया मिट गर्यो यसले गरेन थर्मोकोलले मिट गर्यो गरेन अर्को कुरा पहिला अब स्टिलको कुरा गरौँ त्यसपछि वुडको कुरा गरौँ है अब ल वुडकै कुरा गरौँ है तपाईहरुलाई वुड र स्टिललाई कम्पेयर गरौँ है कुन सस्तो र कुन महँगो होला वुड सस्तो वुड कम्प्यारेटिभली सस्तो स्टिल अलि महँगो मतलब इकोनोमिकल यसले फेभर गर्यो स्टिललाई चाहिँ इकोनोमिकलले फेभर गर्यो गरेन ल सेफ्टीको हिसाबमा हेर्ने हो भने कसले बडी लोड लिन सक्छ अभियसली स्टिलले के हुन सक्छ अभियसली बडी मतलब स्टिल बडी सेफ हुन्छ किन यसले बडी लोड लिन सक्छ नि त
हो ड्युरेबिलिटी कुन बढी ड्युरेबल हुन्छ वुड बढी ड्युरेबल हुन्छ स्टिल बढी ड्युरेबल हुन्छ स्टिल स्टिल अब तपाईसँग एकदमै बढी पैसा छ वा तपाईले लङ लास्टिङ सोचिराख्नु भएको छ 20 वर्ष 30 वर्षको लागि सोचिराख्नु भएको छ भने तपाईले कुन प्रिफर गर्नुहुन्छ वुड कि स्टिल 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 अभियसली स्टिल प्रिफर गर्नुहुन्छ हैन म 4-5 वर्षको लागि मात्रै चाहिएको छ अलिकति मात्रै पैसा युजको लागि मात्रै भनेको भने तपाईले कुन प्रिफर गर्नुहुन्छ कुन प्रिफर गर्नुहुन्छ तपाईले बढी अब 3-4 वर्षको लागि चाहिएको बढी एभरेज रेन्जको चाहियो भने तपाईले कुन प्रिफर गर्नुहुन्छ काठको प्रिफर गर्नुहुन्छ अब हेर भाइ किन त्यस्तो भएको हो भने कसरी तपाईले वुडलाई चोइस गर्नुभयो किन तपाईले त अहिले जे जति कुरा भन्नुभयो तपाईले इन्जिनियरिङ केही पनि युज गर्नु भएको छ कि खाली कमन सेन्स मात्रै युज गर्नु भएको छ तपाईलाई थाहा छ वुडले लोड दिन्छ थर्मोकोलले लोड दिन सक्दैन थाहा छ नि तपाईलाई त्यो कमन सेन्सबाट भन्नुभयो तपाईले यहाँ इन्जिनियरिङ केही पनि युज गर्नु भएको छ अहिलेसम्म छैन हो अब यसलाई इन्जिनियरिङमा कसरी युज गर्नुहुन्छ तपाईँ किन एज अ इन्जिनियर तपाईले जवाब दिनु पर्यो नि त हो कति मान्छे यहाँ बस्न सक्छ के हुन सक्छ त्यो त भन्नु पर्यो नि त यहाँ 20 जना ल्याएर राख्न त सकिँदैन नि त इन्जिनियरिङ हिसाबमा त आन्सर दिनु पर्यो इन्जिनियरिङ हिसाबमा आन्सर कसरी जान्छ भने तपाईले बेसिक तपाईले खाली अन्डरस्ट्यान्डिङको लागि मात्रै यो स्लाइड राखेको हाम्रो खास त्यति बढी रिलेभेन्ट छैन फ्लुइड मेकानिक्ससँग के गर्नुहुन्छ भने तपाईले इन्जिनियरिङबाट कसरी गर्नुहुन्छ भने मैले एउटा स्लाइड थपेर सजिलो हुन्छ होला कहीँ खाली छ ल यही खाली छ ल म यही युज गरे तपाईले के गर्नुहुन्छ यो बेन्चले तपाईलाई आइडियलाइज गर्नुहुन्छ के गर्नु यो तपाई के भयो बेन्च के हो यो बेन्च तपाईलाई बेन्च चाहिएको नि त हेर्नुस् है मैले सबै सब्जेक्टलाई कनेक्ट गर्छु अघि त सोम पनि देखाएँ नि तपाईलाई सोम अप्लाइड मेकानिक्स फ्लुइड मेकानिक्स सबै देखाएको छु नि त्यहाँ अगाडि क्लासिफिकेसनमा त्यसलाई मैले कनेक्ट गर्छु यहाँ बस्ने मान्छे सपोज तपाई है एउटा M1 अर्को भने पनि यहाँ बस्नेको M2 सपोज 2 जना बस्ने है ल 3 जनै गर्दै भाइ M3 हो यसको सपोर्ट मैले के आइडियलाइज गरे सिम्पली सपोर्टेड किन यहाँ हेर्नुस् त तल केमा छ सपोर्ट छ छैन यहाँ खुट्टामा सपोर्ट छ छैन यहाँ छ नि सपोर्ट छ सपोर्ट यसलाई मैले आइडियलाइज गरे अब यो मान्छेको वेट कति हो त्यो त मलाई थाहा छ यो सबैको वेट कहाँबाट पास हुन्छ सीजी बाट यसको वेट सपोज 80 केजी यसको वेट सपोज 60 केजी यसको वेट कति 70 केजी सपोज तपाईले यहाँ रिएक्सनहरु निकाल्न सक्नुहुन्न सकिन्छ कहाँबाट निकाल्न सक्छ यो रिएक्सन सबै तपाईले अप्लाइड मेकानिक्समा पढेर आउनु भएको छ हेर्नुस् सब्जेक्ट कसरी कनेक्ट हुन्छ है अप्लाइड मेकानिक्सबाट तपाईले यहाँ सबै ठाउँमा के गर्नुहुन्छ यो रिएक्सन निकाल्नुहुन्छ र रिएक्सन निकालेपछि तपाईले शियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम र एक्सियल फोर्सको डायग्राम प्लट गर्न सक्नुहुन्छ सकिन्छ कि सकिँदैन शियर फोर्स बेन्डिङ मोमेन्ट र एक्सियल फोर्सको डायग्राम सकिन्छ अब यति कुरा आइसकेपछि यो एनालाइसिस पार्ट भयो अब मलाई थाहा भइसक्यो कि यहाँ कति तपाईको शियर फोर्स आउँछ यहाँ यो सेक्सन एक्स एक्स भनौँ है यो सेक्सन एक्स एक्स मा त्यस्तै त निकाल्नु थियो एक्स सेक्सन दिस मेरो शियर फोर्स यति बेन्डिङ मोमेन्ट निकाल्नु हुन्थ्यो नि तपाईले निकाल्नु हुन्थेन यो सेक्सनमा मेरो शियर फोर्स कति बेन्डिङ मोमेन्ट कति निकाल्नु हुन्थ्यो नि तपाईले हजुर सर निकाल्थे हो अब यो सेक्सनमा मेरो शियर फोर्स कति छ बेन्डिङ मोमेन्ट कति छ मलाई थाहा भइसक्यो यो थाहा भइसक्यो भने अब मलाई थाहा भइसक्यो कि मेरो यो बेन्च बनाए यो तीनटा मान्छे बस्यो भने यो ठाउँमा मेरो शियर फोर्स यति आउँछ यो ठाउँमा मेरो बेन्डिङ मोमेन्ट यति आउँछ मलाई थाहा भइसक्यो अब म यो पार्ट सबै कहाँ पढेर आएको तपाईले यति पार्ट कुन सब्जेक्टमा अप्लाइड मेकानिक्समा पढेर आएको अब तपाईले यति पार्ट गरिसकेपछि तपाई कुन सब्जेक्टमा जानुहुन्छ तपाई एसओएम बाट कुन स्ट्रेन्थ अफ मटेरियल यो नामबाटै क्लियर छ
भनेपछि अब तपाईलाई थाहा भइसक्यो सपोज मेरो यहाँ शियर फोर्स कति आउने हो 100 किलोन्युटन, यहाँ बेन्डिङ मोमेन्ट सपोज कति आउने हो 150 किलोन्युटन मिटर। अब तपाईले के गर्नुहुन्छ, यु चोइस दैट मटेरियल जसले यो लोड र यो बेन्डिङ मोमेन्ट के गर्न सक्छ, यो शियर फोर्स र यो बेन्डिङ मोमेन्ट के गर्न सक्छ, के गर्न सक्छ, के गर्न सक्छ, तान्न वा धान्न सक्छ हो। भनेपछि मटेरियलको स्ट्रेन्थ भनेपछि यो मटेरियलले तपाईले सुरुमा अप्लाइड मेकानिक्सबाट के आन्सर निकाल्नु भयो मलाई भन्नुस् त। अप्लाइड मेकानिक्सको कन्सेप्टबाट तपाईले कुन आन्सर निकाल्नु भयो, के आन्सर निकाल्नु भयो, कुनै एउटा सेक्सन जहाँ सपोज यो यस्तो सेक्सन मैले लिए जहाँ तपाईको के हुन्छ म्याक्सिमम शियर फोर्स र म्याक्सिमम के हुन्छ बेन्डिङ मोमेन्ट आउँछ। अब शियर फोर्स र बेन्डिङ मोमेन्ट फरक ठाउँमा, एउटा ठाउँमा म्याक्सिमम शियर फोर्स आउँछ होला, अर्को ठाउँमा म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ है। मैले दुवैको म्याक्सिमम भ्यालु लिए है, जरुरी छैन दुवै एउटै ठाउँमा आउँछ है, त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो हो। मैले के गरे भने अप्लाइड मेकानिक्सको कन्सेप्ट लिएर मैले के गरे कुन सेक्सनमा म्याक्सिमम शियर फोर्स आउँछ, कुन सेक्सनमा म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ र त्यसको म्याग्निट्युड कति हो त्यो डेटा मैले कहाँबाट लिएर आए, यो दुईटा डेटा 100 किलोन्युटन शियर फोर्स र 150 किलोन्युटन मिटर शियर फोर्स कहाँबाट लिएर आए, यो डेटा अप्लाइड मेकानिक्सबाट। त्यसपछि मेरो एनालाइसिस कहाँ सुरु हुन्छ, मेरो टार्गेट के हो, टार्गेट के थियो, मेरो अब्जेक्टिभ के थियो, मेरो अब्जेक्टिभ के थियो, भन्नुस् त मेरो अब्जेक्टिभ के थियो, खै आन्सर आएन त। अघि मेरो अब्जेक्टिभ के थियो, अब्जेक्टिभ के थियो, अब्जेक्टिभ के थियो, कति लोड धान्न सक्छ। अब्जेक्टिभ मलाई बेन्च चाहिएको छ, मलाई एउटा बेन्च चाहिएको छ। त्यो बेन्चमा को बस्ने, 3 जना मान्छे जसको वेट कति कति 80 60 र 70। यो लोडको करस्पोन्डिङ मेरो म्याक्सिमम शियर फोर्स कति आउँछ, म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आउँछ, त्यो आन्सर मैले कहाँबाट लिएर आए, 100 किलोन्युटन र 150 किलोन्युटन मिटर कहाँबाट लिएर आए त्यो आन्सर, अप्लाइड मेकानिक्स, अप्लाइड मेकानिक्सबाट हो। अब यो जुन एनालाइसिसको जुन डेटा आयो त्यो डेटा मैले अब कहाँ जान्छु, अब त्यो युज गर्न स्ट्रेन्थ अफ एसओएम, स्ट्रेन्थ अफ मटेरियल। अब यो स्ट्रेन्थ यो जुन तपाईको शियर फोर्स र बेन्डिङ मोमेन्ट आयो, यो थर्मोकोलले धान्न सक्छ सक्दैन, यो वुडले धान्न सक्छ सक्दैन, यो स्टिलले धान्न सक्छ सक्दैन हो। त्यो चोइस वा त्यो कन्सेप्ट मैले कहाँबाट चोइस गर्छु, यो मेटेरियलको। अब थर्मोकोल युज गर्ने कि वुड युज गर्ने कि स्टिल युज गर्ने, त्यो चोइस मैले कहाँबाट लिएर आउँछु, यो गिभन लोडको लागि त्यो मटेरियलले धान्न सक्छ कि सक्दैन र त्यो मटेरियलको स्ट्रेन्थ को आन्सर मैले कहाँबाट लिएर आउँछु, त्यो मटेरियलको स्ट्रेन्थ कुन सब्जेक्टबाट, त्यो मटेरियलको स्ट्रेन्थ कुनबाट, फ्लुइड मेकानिक्सबाट हो र। स्ट्रेन्थ अफ मटेरियल भन्दै छु त च्याप्टर सब्जेक्ट, त्यो मटेरियलको स्ट्रेन्थ कुन सब्जेक्टबाट लिएर आउने, स्ट्रेन्थ। अब सपोज त्यो मटेरियलको स्ट्रेन्थ 170 किलोन्युटन पर मिटर रहेछ मोमेन्ट लिन सक्ने भनेपछि त्यो मटेरियल सेफ छ कि छैन, किन आउन सक्ने कति रहेछ 150 किलोन्युटन मिटर, उले लिन सक्ने कति रहेछ, कति लिन सक्ने रहेछ त्यो मटेरियलको स्ट्रेन्थ 1 किलो 70 भनेपछि के छ 1 किलोन्युटनको 170 हो भनेपछि यो मटेरियल के छ मेरो सेफ छ। यसले यो तीनटा मान्छेको लोडलाई के गर्न सक्छ, मजाले धान्न सक्छ भनेपछि स्ट्रेन्थ अफ मटेरियल। अब हेर्ने हो भने त यो क्राइटेरिया त मेरो वुडले पनि स्याटिस्फाई गरे, यो क्राइटेरिया मेरो स्टिलले पनि स्याटिस्फाई गरे, स्याटिस्फाई नगर्ने को रहेछ मात्र थर्मोकोल, थर्मोकोल। यसले त स्याटिस्फाई गरेछ, स्याटिस्फाई गर्ने यो दुईटा रहेछ है, कले कले वुड र स्टिल। तर फरक के रहेछ, वुडले पनि स्याटिस्फाई गरे, स्टिलले पनि स्याटिस्फाई गरे। स्टिल त गरिहाल्छ, वुडले गरेपछि स्टिल त गरिहाल्छ, स्टिल त अलि बलियो हुन्छ, स्ट्रेन्थ बढी हुन्छ। अब यो स्टिल र वुड अब केमा डिपेन्ड गर्छ, महँगो कुन हुन्छ स्टिल, वुड कम्पेरेटिभली के हुन्छ सस्तो हुन्छ। अर्को कुरो अब ड्युराबिलिटीको कुरो, ड्युराबिलिटी भनेपछि वुड जुन छ त्यो विथ द टाइम के हुँदै जान्छ, हाम्रो डिके हुँदै जान्छ जाँदैन जान्छ।
भनेपछि उडसँग समस्या के रहेछ विथ द टाइम तपाईको 4 वर्ष 5 वर्ष पछाडी बिस्तारै यो के हुन जान्छ डिके हुँदै जान्छ भनेपछि तपाईको अब्जेक्टिभ के हो मैले उडलाई युज गरे उड के छ सुरुमा मजाले लोड धान्न सक्यो तर बिस्तारै उडसँग समस्या के छ बिस्तारै विथ द टाइम त्यो के हुँदै जान्छ मेरो उड डिके हुँदै जान्छ डिके हुँदै गएपछि के हुन्छ उडको स्ट्रेन्थ के हुन्छ घट्दै जान्छ त्यही भएर त्यसको युजफुल लाइफ के हुन्छ कम हुन्छ भनेपछि इट इज लेस ड्युरेबल देन व्हाट स्टिल भने तपाईको अब बजेट कतिको छ पैसा अवेलेबिलिटी कतिको छ र तपाईले कति वर्षको लागि त्यो डिजाइन गर्नुभएको छ मैले त्यो बेन्चलाई 4 वर्षको लागि युज गर्छु कि 20 वर्षको लागि युज गर्छु यदि 20 वर्षको लागि युज गर्छु भने obviously म केमा जान्छु स्टिलमा जान्छु अब 4 वर्ष 5 वर्ष टेम्पोररीको लागि मात्र युज गर्नु छ भने आई विल बी युजिङ व्हाट वुड हो भनेपछि यो मेटेरियलको इन्फर्मेसन मेटेरियल डिके हुन्छ कि हुँदैन टाइम अनुसार उसको बिहेभियर के हुन्छ जस्तो स्टिलहरुमा के छ रस्टको प्रब्लमहरु आउँछ कि आउँदैन आउँछ रस्टको प्रब्लमहरु आउँछ अब त्यो इन्फर्मेसन हामीले कुन सब्जेक्टबाट लिन्छौं तपाईको नेपाली सिभिल इन्जिनियरिङ मटेरियल पनि छ होला है हजुर सर हो तपाईको नेपाली सिभिल इन्जिनियरिङ मटेरियल पनि छ भनेपछि त्यो इन्फर्मेसन हामीले कुन सब्जेक्टबाट लिन्छौं कुन मटेरियलको बिहेभियर कस्तो छ त्यो टाइम अनुसार डिके हुन्छ कि हुँदैन त्यसको ड्युरेबिलिटी कतिको छ त्यो इन्फर्मेसन हामीले कहाँबाट लिन्छौं सिभिल इन्जिनियरिङ मटेरियल भनेपछि यो कनेक्सन बुझ्नु भयो भने यो यतिकै तपाईको फ्लुइडसँग त्यति रिलेभेन्ट नभए पनि तपाईले एउटा कन्सेप्ट मात्र आज इन्ट्रोडक्सन क्लास भएर अलि कन्सेप्ट दिन खोजेको है के कस्तो रहेछ बिहेभियर के कस्तो रहेछ हरेक पुरा फिल गरेर पढ्नु हुन्छ नि अनि सजिलो हुन्छ है पढ्न पनि रमाइलो लाग्छ पुरा चाहिँ फिल गरेर पढ्न है बुझेर पढ किन पढिराछ भनेर भने स्ट्रेन्थ अफ मटेरियलको मेजर अब्जेक्टिभ के रहेछ तपाईले जुन पढ्नुहुन्छ स्ट्रेन्थ अफ मटेरियल मेजर अब्जेक्टिभ के रहेछ तपाईको एनालाइसिसबाट जुन लोड आको छ तपाईले जुन मेटेरियल युज गर्नुहुन्छ त्यो मटेरियलले त्यो लोड लिन सक्छ कि सक्दैन अब त्यो एनालाइसिस इन द फर्म अफ स्ट्रेस गरिन्छ स्ट्रेस त्यो पढ्नुहुन्छ तपाईले भनेपछि त्यो जुन मटेरियल तपाईले सिलेक्ट गरेर राख्नुहुन्छ त्यसले त्यो लोड लिन सक्छ कि सक्दैन क्लियर अब त्यो मटेरियलले लोड लिन बनाउन कसरी कि डेप्थ बढाउनु पर्यो विड्थ बनाउन के गर्नु पर्यो त्यो तपाईको पार्ट हो स्ट्रेन्थ अफ मटेरियलमा कन्सल्ट गर्नु होला यहाँसम्म कुरा क्लियर छ यहाँसम्म कुरा क्लियर छ कुरा बुझिराख्नु छ फ्लुइड मेकानिक्ससँग रिलेटेड एक्जाम्पल हेरौँ है अब फ्लुइड मेकानिक्ससँग रिलेटेड एक्जाम्पल हेरौँ है अब फ्लुइड मेकानिक्स यो के हो तपाईले हेर्नुस् त यो के हो के भन्छ यसलाई यसलाई के भन्छ यो कुन स्ट्रक्चर के गुड ड्याम ल थाहा रहेछ ल ड्याम के भन्छ यसलाई ड्याम ड्यामको काम के हो इलेक्ट्रिसिटी निकाल्ने इलेक्ट्रिसिटी कसरी निकाल्छ उसले टर्बाइनको थ्रुबाट फ्लुइड मेकानिक्सको हेल्पले अहिले फ्लुइड मेकानिक्स त्यो पछि पार्ट आउँछ है त्यो अहिले अब ड्यामको काम के हो पानीलाई के गर्ने यहाँ हेर्नुस् त पानी के गरेको छ हेर्नुस् त ब्लू कलर रिजर्भर क्रिएट गर्ने के क्रिएट गरेको छ रिजर्भर किन क्रिएट गरेको होला किन रिजर्भर क्रिएट गर्नु परेको पानीको पोटेन्शियल टर्बाइनमा कन्भर्ट गरेर त्यही हो र तपाईको हाइड्रो इलेक्ट्रिसिटीमा के हुन्छ कसले गर्दा बिजुली प्रड्युस हुन्छ पानी जान्छ पानीले के गर्छ टर्बाइनले स्ट्राइक गर्छ पानीको काइनेटिक एनर्जी केमा चेन्ज हुन्छ टर्बाइनको मेकानिकल एनर्जीमा चेन्ज हुन्छ त्यसपछि जेनेरेटरसँग कनेक्सन हुन्छ अनि इलेक्ट्रिसिटी प्रड्युस हुन्छ त्यही हो मेकानिजम के हो मैले सिम्पलमा मात्र बताइदिए हुन त हाइड्रो पावरको होल कोर्सै छ फोर्थ इयरमा तपाईको सिम्पल कन्सेप्ट के भने मैले पानी फ्लो भएर जान्छ पानीसँग के हुन्छ काइनेटिक एनर्जी हुन्छ काइनेटिक एनर्जीले यहाँ टर्बाइनहरु हुन्छ टर्बाइनमा पानी आएपछि पानीले स्ट्राइक गरेपछि टर्बाइन के हुन थाल्छ रोटेट हुन घुम्न थाल्छ भनेपछि टर्बाइनमा के आयो मेकानिकल एनर्जी पानीको काइनेटिक एनर्जी केमा चेन्ज भयो टर्बाइनको मेकानिकल एनर्जीमा चेन्ज भयो त्यसपछि स्याफ्टसँग कनेक्सन हुन्छ जेनेरेटरहरु हुन्छ अनि त्यसपछि अब फ्याराडेज लहरु युज गर्ने अनि इलेक्ट्रिसिटी के हुन्छ हाम्रो प्रड्युस हुन्छ है प्रड्युस हुन्छ यति कुरा क्लियर हो भनेपछि यहाँ मेन ड्राइभिङ फोर्स के हो बिजुली प्रड्युस गर्नलाई कसले गर्दा बिजुली प्रड्युस भएको टर्बाइनले आफैले गर्दा प्रड्युस भएको कि पानीले गर्दा प्रड्युस भएको पानीले गर्दा हो पानीले गर्दा भनेपछि बिजुली प्रड्युस गर्नलाई त पानी त चाहियो
बिजुली प्रड्युस गर्न त पानी त चाहियो, तर नेपालको कन्टेक्स्टमा के हुन्छ, पानी के वर्षैभरि अभाइलेबल हुन्छ कि मनसुनको बेला अलिक बढी पानी हुन्छ अनि अहिले सुक्खा ड्राई पिरियडमा के हुन्छ, हाम्रो पानी के हुन्छ, पानीको क्वालिटी के हुन्छ खोलामा, अहिले के खोलामा बढी पानी देखिन्छ कि थोरै हुन्छ, थोरै हुन्छ, थोरै हुन्छ। मनसुनको बेला के हुन्छ, खोलाको पानीको लेभल के हुन्छ, एकदमै हाई हुन्छ। अब रिजर्भरको काम के रहेछ, मनसुनमा परेको पानीलाई रिजर्भ गर्ने, रिजर्भ गरेर राख्ने, त्यो पानीलाई कहाँ युज गर्ने, त्यो पानीलाई यो बेला युज गर्ने, यो अहिलेको ड्राई पिरियडमा के गर्ने, त्यो पानीलाई युज गर्ने। रिजर्भरको काम के रहेछ, रिजर्भ गर्ने, मनसुनमा भएको पानीलाई रिजर्भ गर्ने, मनसुनमा एक्सेस जुन पानी, किन मनसुनमा धेरै पानी हुन्छ, त्यो पानीलाई रिजर्भ गरेर राख्ने र त्यो पानीलाई कहाँ पठाउने, ड्राई पिरियडमा। किन पानी भएन भने हाम्रो इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, हुँदैन। अब फ्लुइड मेकानिक्समा, अब फ्लुइड मेकानिक्सको कुरा बुझ्नु है। मलाई यो ड्याम, अब ड्याम डिजाइन गर्नु पर्यो, यो जुन स्ट्रक्चर देखिराख्नु छ, यो स्ट्रक्चर हजुर यो इरेज गरे है, यहाँ यो अर्को कलर युज गरे ल, यो मैले ग्रीन कलर युज गरे यहाँ, यो स्ट्रक्चर देखिराख्नु भएको छ नि तपाईले, यो स्ट्रक्चरको यहाँ पछाडी के छ, सबै के छ, यो सबै के हो, ब्लू कलरको, के हो यो सबै ब्लू कलरको पछाडी, ग्रीन कलरको कहाँ लेख, हैन यो पछाडी, यो स्ट्रक्चरको यहाँ पछाडी ब्लू कलर मैले ग्रीनले लेखिराछ, तर यो के हो सबै, यो स्ट्रक्चर वाटर, त्यो पानी हो, पानी। अब मलाई यो स्ट्रक्चरलाई डिजाइन गर्छ कि यो थर्मोकोलले बनाउन सकिन्थ्यो होला, यो तपाईले कन्क्रिटले देख्नुहुन्छ नि, त्यसलाई थर्मोकोलले बनाउन सकिन्छ सकिँदैन, सकिँदैन, किन सकिँदैन, किन अभियसली त्यसले लोड धान्न सक्दैन, लोड धान्न त्यसले सक्दैन अभियसली। अब लोड धान्न सक्दैन त पहिला थाहा हुनु पर्यो नि कुन मेटेरियलले त्यो लोड धान्न सक्छ। अब कुन मेटेरियलको सिलेक्सन गर्नु छ, त्यो सिलेक्सन गर्नु भन्दा पहिला मलाई के चाहियो, अघि के गरेर थियौँ ल भन्नुस् त, अघिको इक्जाम्पलसँग रिलेभेन्ट गरौँ त। मलाई बेन्च बनाउनु थियो हो, बेन्चको मेटेरियलको चोइस गर्नलाई तपाईले के भनिदिनु भयो, थर्मोकोल युज गर्न सकिँदैन। किन सकिँदैन, किन थर्मोकोलले त्यो लोड धान्न सक्दैन। कसरी तपाईलाई थाहा भयो कि थर्मोकोलले लोड धान्न सक्दैन, कसरी थाहा भयो तपाईलाई त्यो थर्मोकोलले लोड धान्न सक्दैन। जस्तै यही थर्मोकोलमा एउटा सिम्पली मलाई शियर फोर्स र बेन्डिङ मोमेन्ट हेर्दा एक्ज्याक्टली दैट इज द आन्सर। यहाँ किताब छ, बुक छ, बुक राख्यो भने त थर्मोकोलले त राख्न सक्थ्यो होला नि, मान्छेले नै बोक्न सक्दैन। तर यदि मेरो पर्पस बुक राख्नलाई छ भने त मेबी बुक त उसले राख्न सक्छ सक्दैन, थर्मोकोलले बुकको लोडलाई के गर्न सक्छ, उसले लिन सक्थ्यो होला, यो किताब राख्नु पर्छ सपोज। तर मान्छेको लोड यसले लिन सकेको छ थर्मोकोलले छैन। मतलब तपाईको अब्जेक्टिभ के थियो, मान्छेको लोड लिन सक्ने बेन्च बनाउनु पर्यो, त्यही थियो नि अब्जेक्टिभ। भनेपछि तपाईले के गर्नुभयो, अब्जेक्टिभ मान्छेको लोड। अब मान्छेको लोडबाट तपाईले के निकाल्नुभयो, त्यो लोडबाट के निकाल्नु भएको त भन्नुस् त, त्यसको करस्पोन्डिङ के निकाल्नु भएको छ तपाईले, अघि एउटा आन्सर के आउँछ, शियर फोर्स र बेन्डिङ मोमेन्ट, शियर फोर्स र बेन्डिङ मोमेन्ट। अघि त तपाईले सजिलो भएको थियो यो लोडलाई आइडियलाइज गर्न, 80 60 70 यो कुन कहाँबाट आएको लोड हो, 80 60 70 यो लोड कहाँबाट आएको, वेट। किन मान्छे बसिरहेछ, मान्छेबाट एक्ट गर्ने लोड के हो, मान्छेको सेल्फ वेट। मतलब यो 80 60 70 यो मास तपाईले कहाँबाट लिएर आउनुभयो, मान्छेको वेटबाट लिएर आउनुभयो नि त। अब हाम्रो भन्नुस् त यो मान्छे छ र यहाँ ड्याममा डिजाइन गर्ने बेला यहाँ के छ, हाम्रो यहाँ मान्छे छ र यहाँ पछाडी के छ, यो स्ट्रक्चरको लागि अघि र बेन्चको लागि के थियो, मान्छे थियो। र मान्छेको लोड तपाईले कसरी निकाल्नुभयो, मान्छेको वेटबाट। अनि लोड आइसकेपछि तपाईको शियर फोर्स र बेन्डिङ मोमेन्ट आइहाल्यो। अब कुरा के र, मलाई यो ड्याम डिजाइन गर्नु छ भने ड्यामको लागि लोड कसले दिएको, मान्छेले दिएको कि पानीले दिएको, पानीले दिएको। भनेपछि तपाईको तारै के हुने भयो, पानीले लोड कसरी दिन्छ। मतलब यसलाई मैले सेक्सन काटे, सेक्सन कसरी काटे भने यसरी सेक्सन काटे, सेक्सन काट्दा कसरी देखिन्छ भने मैले हेर्दै चाहिँ मेरो फिगर यस्तो देखिन्छ है,
अलि सिम्पल एउटा रफ मात्रै बनाएको मेरो पानीको लेभल यहाँसम्म छ यस्तै छ नि पछाडितिर पानी छ यो मेरो के हो ड्यामको स्ट्रक्चर है देखिराख्नु पर्छ नि देखिरहेछ यस्तै छ नि अब यो केस मैले यहाँ सेक्सन काटेको चाहिँ बुझिराख्नु पर्छ नि स्लाइडै देखिएन सर स्लाइड देखिएन अरु यो के छ देखियो सर आयो आको चाहिँ यो हरियो कलरले यहाँ ड्याम बनाएको हेरिरहेको हजुर सर हो अब यहाँ पछाडी मेरो वाटर छ त्यो त छ नि अब मेरो टार्गेट के ड्याममा लाग्ने फोर्स निकाल्ने यो फोर्स कसले गर्दा लागेको छ अघि नै तपाईको वेट भएको बेला तपाईले सजिलो भएको थियो मान्छेको वेट जति छ त्यो लोड तपाईले सिम्पली लगाइदिनु भएको थियो अब यो केसमा के हुन्छ यो केसमा पानीले फोर्स कसरी दिन्छ यो होल एनालाइसिस हामी यहाँ फ्लुइड मेकानिक्समा गर्छौं भनेपछि यहाँ फ्लुइड मेकानिक्सको काम के रहेछ यहाँ फ्लुइड मेकानिक्सको काम के रहेछ जसरी तपाईको डाकिल कसरी अप्लाइड मेकानिक्स पढेर आउनुभयो नि तपाईले डाकिल के भन्दिनु भयो सर यहाँ मान्छे बसेको छ मान्छेको वेट मास 80 केजी छ भने यहाँ फोर्स कति लाग्ने भयो 800 न्यूटन मैले जी = 10 ल्याए जसरी भन्दिनु भयो नि त कसरी गर्नुभयो तपाईको अप्लाइड मेकानिक्सले के भन्छ मान्छे छ मान्छेबाट कुन फोर्स लाग्छ मान्छेको वेट लाग्छ त्यो वेट कता लाग्छ अलवेज भर्टिकली डाउनवर्ड मतलब त्यो फोर्स को कम्पोनेन्ट तपाईले यहाँ निकालिसक्नुभयो त्यसको करस्पोन्डिङ तपाईले के गर्नुभयो एनालाइज गर्नुभयो भनेपछि यहाँ मलाई यो ड्यामको लागि एनालाइसिस गर्नु छ भने मैले के गर्नुपर्छ सबभन्दा पहिलो कुरा यो ड्याममा लाग्ने के गर्नुपर्छ मैले के गर्नुपर्छ फोर्स निकाल्नु पर्छ हो त्यो फोर्स कसले गर्दा आको वाटरले फोर्स यो ड्याममा कसरी दिन्छ दैट होल कन्सेप्ट विल स्टडी इन व्हाट फ्लुइड मेकानिक्स भनेपछि अब हेर्नुस् है अब मलाई सिक्वेन्स बताउनुस् त्यो ड्याम डिजाइन गर्नु पर्यो भने कसरी डिजाइन गरिन्छ होला ल भन्नुस् त सिक्वेन्स भन्नुस् त यो ड्यामको लागि कसरी गर्नुहुन्छ ल अघि ठ्याक्क बेन्चको एक्जाम्पलसँग कम्पेयर गरौँ है ल भन्नुस् त कसरी डिजाइन गर्नुहुन्छ सिक्वेन्स बेन्चको केसमा के गर्नु भएको सबभन्दा पहिलो स्टेप कतिको लोड धान्ने चाहियो त्यति त्यो लोड धान्नु भन्दा पहिला तपाईले के गर्नु भएको तपाईको अब्जेक्टिभ त बेन्च थियो बेन्च राख्नुभयो बेन्चमा को मान्छे बस्छ होला 3 जना मान्छे बसेको थियो अघि न कति वेट 80 70 र 60 त्यो लोडबाट के गर्नु तपाईले त्यो लोड कहाँबाट निकालेर जानु तपाईको मान्छे बसेको छ अभियसली त्यहाँ कुन लोड लाग्छ मान्छे बसेको छ भने मान्छेको वेट कुन लोड लाग्छ मान्छेको वेट अनि त्यो वेटबाट तपाईले के गर्नु त्यो लोडबाट अप्लाइड मेकानिक्स लगाएर शियर फोर्स बेन्डिङ मोमेन्ट भनेपछि अब यहाँ केसमा आउँदा के हुन्छ भने तपाईले यहाँ ड्याम बनाउनु भयो यो ड्याममा अब फोर्स कसले लाउँछ अघि नै मान्छेले लगाएको छ अब फोर्स कसले लाउँछ पानी अघि त मान्छेको वेट भनेपछि तपाईले 8-9 क्लास देखि नै त्यही पढेर आउनु भएको छ वेट आउने बित्तिकै भर्टिकली डाउनवर्ड लाउने वेट = m/g पढेर आउनु भएको छ नि अनि त्यहाँ त कति छिटो सजिलो बनिसक्नु भयो वेट = m/g त्यो लोड लगाइदिनु भयो तपाईले त्यही गर्नु भएको नि हो अब तपाईले के गर्नु छ यो ड्याम बनाउनु छ ड्याममा लाग्ने फोर्स कसले दिन्छ वाटरले दिन्छ वाटरले फोर्स कसरी दिन्छ त्यो कुरा हामीले फ्लुइड मेकानिक्समा पढ्छौं ल वाटरबाट आको फोर्स सपोज यस्तो फोर्स आयो 100 किलोमिटर सपोज है वाटरबाट फोर्स कसरी निकाल्ने यो 100 किलोमिटर त्यो म सिकाउँछु फ्लुइड मेकानिक्स त्यही त हो फोर्स वाटरले फोर्स कसरी दियो त्यो कुरा मैले सिकाउँछु अब यो फोर्स आइसकेपछि तपाईको त्यसपछि के गर्नुहुन्छ शियर फोर्स अप्लाइड मेकानिक्स लाएर शियर फोर्स कति छ बेन्डिङ मोमेन्टरी के कस्तो छ के हुन सक्छ त्यो सिनारियो तपाईले के गर्नुहुन्छ स्टडी गर्नुहुन्छ अनि त्यसपछि तपाईले के गर्नुहुन्छ तपाईले मेटेरियलको चोइस गर्नुहुन्छ त्यो मेटेरियलले त्यो लोड दिन सक्छ कि सक्दैन क्लियर
र त्यो लोड लिनलाई त्यसको डाइमेन्सन के हुनु पर्यो, लेन्थ कति हुनु पर्यो, ब्रेथ कति हुनु पर्यो, हाइट कति हुनु पर्यो। यहाँसम्म कुरा क्लियर छ? हजुर सर। कुरा बुझ्नुभयो सबै? अहिले आजको फर्स्ट क्लास इन्ट्रोडक्सन भएर अब त्यो बेसिक कुराहरू, अब यसमा हुन त धेरै कुराहरू स्ट्रक्चरसँग बढी रिलेट भयो हैन? स्ट्रक्चरसँग यो कुराहरू अलि बढी नै रिलेट भयो। ल ठिकै छ, एउटा तपाईलाई फिल गराउनलाई कुरा यस्तो हुँदो रहेछ, यस्तो कुराहरू रहेछ भनेर मात्र तपाईहरुले यो कुरा राखेको। अनि यो प्रेसरको बारेमा के थाहा छ तपाईलाई? प्रेसर के हुन्छ? डेप्थ अनुसार बढ्ने घट्ने। प्रेसरको फर्मुला के अब 11 मा पढेर आउनु त भएको छ होला, के थियो? प्रेसरको फर्मुला के छ? एसडीजी रोजीएच हैन सर? रोजीएच गुड। P is equal to रोजीएच। यसैमा हामीले खाली डिल गर्छौं है, खाली यति कुरामा, धेरै कुरा छैन है यहाँ, यति कुरामा डिल गर्छौं। त्यही भएर हेर्नुस् त, तपाईको जति तल आउनुहुन्छ नि, एउटा यहाँ हेर्नुस् है, त्यही भएर यहाँ एउटा कुरा हेर्नुस् त, मैले ड्याम बनाउने बेला पनि के गरेको छु हेर्नुस् त, जति तल आएको छ मेरो विड्थ के गरेको छ, ड्यामलाई, ड्यामको विड्थ के गरेको छ, एरिया बढ्दै गएको छ। बढ्दै गएको छ। किन बढेको छ भने तपाईं जति तल आउनुहुन्छ यच के हुन्छ, जति तल आउनुहुन्छ यच फेरि हैन भने सर यच माथि गएपछि बढ्छ हैन, यच भनेपछि डेप्थ हो है, यच के हो, डेप्थ, इट इज नट हाइट है। जति तल आउँछ तपाईको प्रेसर के हुन्छ, बढ्दै जान्छ। अनि प्रेसर बढ्दै जाने मतलब फोर्स पनि के हुन्छ, तल आएपछि पानीले दिने फोर्स पनि के हुन्छ, बढ्दै जान्छ। अनि पानीले दिने फोर्स बढ्दै गएपछि तपाईको सेक्सन पनि के गर्दै जानुपर्छ, एरिया पनि बढाउँदै जान्छ, बढ्दैन, ताकि त्यसले त्यो लोडलाई के गर्न सक्छ, तान्न सक्छ। त्यही भएर यस्तो यही शेपमा देखाएको है, कारण चाहिँ यो रहेछ है। त्यही भएर बेसिक फ्लुइड मेकानिक्स मजाले बुझ्नुस्, फ्लुइड मेकानिक्स मजाले बुझेपछि तपाईको बेसिक क्लियर हुन्छ, बेसिक क्लियर भएपछि तपाईको हाइड्रोलिक्सहरु सबै सजिलो हुन्छ। त्यही भएर मैले चाहिँ प्राय तपाईको फ्लुइड पढाउँछु, हाइड्रोलिक्स पढाउँछु र 5th सेममा तपाईको हाइड्रोलोजी, मैले तीनटा त्यही भएर पढाउने गर्छु। पहिला मैले 4th इयरमा हाइड्रोपावर पढाउँथे हो, तर अब चाहिँ मैले खाली फ्लुइड, हाइड्रोलिक्स र हाइड्रोलोजी एकदमै सिन्सियर भएर पढ्नुस् है। फ्लुइड मेकानिक्स एकदमै सिन्सियर भएर पढ्नुस्, ध्यान दिएर पढ्नुस्। किन मैले अहिले तपाईले एकदमै दुईटा केसहरु म बताउँछु है। जस्तो लास्ट टाइम मैले बाहिर ट्युसनहरु यताउता कोचिङ सेन्टरमा म क्लासहरु पनि लिने गर्छु है। मैले कोचिङ सेन्टरमा मसँग अस्ति लास्ट टाइम, अब कलेजको नाम त नभनौं, तर लास्ट टाइम 5 जना मसँग स्टुडेन्टहरु पढ्न आएका थिए। एक्स्ट्रा अरु पनि थिए, तर 5 जना त्यो स्पेशल इन द सेन्स किन भने दैट वाज देयर लास्ट चान्स है। थाहा छ नि इन्जिनियरिङ 8 वर्षमा गर्नु पर्छ भनेर। हजुर सर। उनीहरुले अनि उनीहरुले के भएको थियो भने सबै सब्जेक्ट पढिसकेका छ, 2 वर्षदेखि फ्लुइड मेकानिक्स मात्र एक्जाम दिएर बसिरहेको थिए। अब सोच्नु उनीहरुलाई कति प्रेसर थियो होला है। खाली फ्लुइड एउटा सब्जेक्ट मात्र बाँकी थियो, 2 वर्षदेखि खाली फ्लुइड मात्र देखाएको थियो, तै पनि पास भएका थिएनन्। यस्तो केसहरु सुन्न पाइएको छ। लास्टमा एकजनाले अब किन अहिले म तपाईहरुले मजाले अवेलेबल छु, अहिले त अब त्यही अब आज नपढम भोलि पढमला, आज नपढम भोलि त्यही त लास्ट एक्जाम पहिला पढमला है। लास्ट एउटा अब ठ्याक्क अस्ति ब्याक एक्जाम थियो फ्लुइडको, मलाई 4-5 दिन पहिला एक्जाम भन्दा सर मलाई 2 घण्टा टाइम दिनुस्, तपाईले जति पे गर्नुहुन्छ म त्यति पे गर्छु, तपाईले होल जति एउटा ट्युसन पढाएको पैसा लिनुहुन्छ त्यति मैले दिन्छु तपाईहरुलाई, तर मलाई जम्मा 2 घण्टाको मात्र टाइम दिदिनुस् है। अहिले त्यो कुराको इम्पोर्टेन्स थाहा हुँदैन, अहिले म तपाईलाई धेरै टाइम दिइराउँछु, तपाईहरुले नेग्लिजेन्स गर्नु चाहिँ एक्जामको लागि पढमला भनेर, तर त्यसको भनेपछि यो इम्प्याक्ट पछि पर्छ है। त्यो कुरा चाहिँ विचार गर्नु होला है। किन पछि म अवेलेबल हुँदिन, पछि कोही अवेलेबल, किन सबै त बिजी हुन्छ नि आफ्नो लाइफमा। अहिले अपर्चुनिटी छ, यो अपर्चुनिटीलाई ग्रास्प गरौँ है, यो अपर्चुनिटीलाई लिम, त्यो कुरा चाहिँ बुझ्नुस्। त्यही भएर क्लासमा रेगुलर अटेन्सन हुनु पर्यो, बुझ्नु पर्यो, इन्टरेक्सन गर्नु पर्यो। मैले तपाईलाई फ्री पनि दिएको छु, तपाईलाई मलाई जुन बेला सोध्न मिल्छ, मैले भनिछ नि राति 12 बजेसम्म पनि आई एम अवेलेबल है। यु क्यान मेसेज बट ओन्ली अन भाइबर है। त्यो बेलासम्म अवेलेबल, मलाई क्वेशन सोध्नुस्, मैले रेस्पोन्स गर्छु। म भएको बेला चाहिँ अवेलेबल भएको बेला मैले खास त्यति बढी सोशल मिडिया त युज गर्दिन, तै पनि म अवेलेबल भाइबर त हेरेर आउँछु, चेक गरेर आउँछु। भाइबरमा त्यस्तो मेसेज आएको बेला चाहिँ मैले तपाईहरुलाई रिप्लाई गरेर आउँछु। कुरा क्लियर छ?
त्यही भएर यो टाइम चाहिँ युटिलाइज गर्नु बेस्ट अपर्चुनिटी तपाईँ के हो ब्याकमा फ्लुइड मेकानिक्स कहिले कट्दैन है इट्स क्वाइट डिफिकल्ट ब्याकमा बेस्ट अपर्चुनिटी तपाईँको के हो फ्लुइड मेकानिक्स रेगुलरमा कटाउन है फ्लुइड मेकानिक्स रेगुलरमा कटाउनु होला र रेगुलर पढ्नुस् पोजिसनर जे जति गराइन्छ त्यति प्र्याक्टिस गर्नुस् के छ पोजिसनर यसमा आज पढाएकोमा ल भन्नुस् व्हाट इज कम्प्रेसिबल छिटो छिटो एकदम फास्ट र्यापिड राउन्ड व्हाट इज कम्प्रेसिबल व्हाट इज कम्प्रेसिबल इनकम्प्रेसिबल के डेन्सिटी कन्स्ट्यान्ट भने कम्प्रेसिबल डेन्सिटी कन्स्ट्यान्ट भने कम्प्रेसिबल होइन इनकम्प्रेसिबल डेन्सिटी कन्स्ट्यान्ट हुने इनकम्प्रेसिबल डेन्सिटी चाहिँ चेन्ज हुने कम्प्रेसिबल that was the case what is rigid and deformable rigid मा शेप र साइज चेन्ज नहुने डिफर्मेबल मा शेप र साइज चेन्ज हुने आइडियल र रियल केस के भन्न खोजेको आइडियल र प्र्याक्टिकली नट पोसिबल तर हामीले आफ्नो एनालाइसिसलाई सिम्प्लिफाई गर्नलाई आइडियलिजम गर्न हुन्छ है वाटरको बिहेभियर के कस्तो रहेछ एक्चुअली वाटर मेरो कम्प्रेसिबल हो कि इनकम्प्रेसिबल हो एक्चुअली सोधे है इनकम्प्रेसिबल एक्चुअली सोधे एक्चुअली रियलमा वाटर के कम्प्रेसिबल तर त्यसले हामीले फ्लुइड मेकानिक्समा इनकम्प्रेसिबल किन ट्रिट गर्न पाएको रिजन धेरै चेन्ज हुने भएर लो प्रेसर हो लो प्रेसरमा वाटरमा जुन कम्प्रेसिबिलिटी हुन्छ एकदमै कम हुन्छ अनि कम्प्रेसिबिलिटी कम भएपछि त्यसलाई के एजिम गर्न सकिन्छ इनकम्प्रेसिबल भनेपछि यदि मेरो प्रेसर लोमा डिल गरिरहेको छु भने द केस इज इनकम्प्रेसिबल दैट इज फ्लुइड मेकानिक्स हो यदि म हाई प्रेसरमा डिल गरिरहेको छु भने दैट इज रियोलोजी किनभने त्यो बेला वाटरको बिहेभियर मेरो के हुन जान्छ कम्प्रेसिबल हुन जान्छ त्यो मेकानिक्स भनेपछि के हो स्टडी अफ फोर्सेसको इफेक्टमा बडीको रेस्पोन्स कस्तो छ बडी मे बी एट रेस्ट एज वेल एज इन मोशन अब स्टेप्सहरु बेन्चको एक्जाम्पल ड्यामको एक्जाम्पल भने अल्टिमेटली यो एनालाइसिस पार्ट सब्जेक्ट जुन अप्लाइड मेकानिक्स पढ्नु र फ्लुइड मेकानिक्स पढ्नु दुवैको पार्ट के हो फोर्सलाई डिस्क्रिटाइज गर्ने पानीबाट जस्तो फ्लुइड छ भने पानीले दिने फोर्स लिने सोलिड छ भने सोलिडबाट जस्तो अघि मान्छे थियो मान्छेकोबाट लाग्ने फोर्स के हो वेट वाटर छ वाटरबाट लाग्ने फोर्स भनेपछि के हो वाटरले कस्तो फोर्स दिन्छ ए सरी ल यहाँ टाइम सकिसके अर्को यादव सरको फोन आइसक्यो अहिले तपाईको नेक्स्ट क्लास है छ सर हजुर सर हजुर ए ल खोइ मलाई टाइमै ध्यान भएन है ठिकै छ मेरो अब त्यही रुटिन चाहिँ मैले भने नि तपाईको 6 वटा त्यहाँ क्लास हुन्छ मैले आफ्नोबाट लिन्छु एक्स्ट्रा त्यो म्यानेज गर्नु होला आफ्नो मैले तपाईलाई इन्फर्म गरिदिन्छु के अरु के क्वेशन छ भने ठिकै छ नभए उ गरौँ नेक्स्ट क्लास सरलाई अब त्यही हो 5 मिनेट अब के भन्नुहुन्छ तपाईहरु सरले एकचोटी कुरा गर्नु न है त 5 मिनेट प्ले गर्ने भए गर्नुस् सरले एकचोटी कुरा गर्नु न है त अनि प्र्याक्टिकल के इन्फर्मेसन के छ त्यो म चाहिँ उ गर्नु होला ठीक छ अनि भाइ रेकर्डिङ तिमीले आफै म्यानेज गर है रेकर्डिङ के हुन्छ म्यानेज गर अनि यस्तो कुनै दिन फिजिकल क्लास मिल्यो भने म्यानेज गरौँ भेटघाट पनि हुन्छ चिन्जान पनि हुन्छ है सर फिजिकल क्लास चाहिँ बेस्ट हो सर मलाई त यहाँ नेटै राम्रो छैन सर मेरो अब त्यो मलाई के उ छैन है मैले भनिसके नि मलाई के पनि छैन म कलेजमा हुन्छु तपाईले के छ कसो हुन्छ तपाईले आफ्नो कुरा गर्नुस् फेरि अब त्यो भन्न मिल्दैन कि सरले भन्नुभएको फिजिकल क्लास गराउनु भनेर हैन त्यो चाहिँ भन्न मिल्दैन तपाईहरुलाई तर इन केस तपाईहरु कलेजमा अवेलेबल भएपछि आई विल म्यानेज म लिन सक्छु क्लास किनभने हुन त म अहिले कलेजमा आएर क्लास लिइरहेको छु तपाईहरुको अनि फिजिकलमा यसो कहिले मिल्छ भने आउँदा हुन्छ तपाईहरु यसो चिन्जान पनि हुन्छ भेटघाट पनि हुन्छ इन्ट्रोड्युस पनि हुन्छ अब मैले तपाईहरुलाई हेरेको पनि छैन तपाईहरुले पनि मलाई हेर्नु भएको छैन होला सायद हैन त्यही भएर कलेजमा के हुन्छ होला आउँदा हुन्छ यसो मिलाउनु सब त्यो सीआर को है कहिले मिल्छ चिन्जान यसो रात गराउन केही छैन ठीक छ ठ्याक्क अब न्यूमेरिकलको क्लास दिन मिलाउँ है मैले इन्फर्म गर्छु हैन अनि न्यूमेरिकलको बेला चाहिँ क्लास यहाँ राख्दा एउटा चाहिँ अब इन्ट्रोडक्सन चिन्जानको क्लास भनौँ न अनि त्यो दिन न्यूमेरिकलहरु गरौँ न क्लासमा ठीक छ ल मैले मिटिङ इन गरे त्यो भाइ रेकर्डिङ तिमीले आफै म्यानेज गर है ओके सर ल
Okay, bye bye. Bye bye, sir. Bye, sir. You, sir.